नेपाल टाइम समाचारमा स्वागत छ भूँजी बजारमा प्रवेशको लागि प्राथमिक शेयर निष्कासन आईपिओ जारी गर्दा निष्कासित शेयरको दश प्रतिशत वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छुट्याउने कानून अन्तत कार्यान्वयनमा आएको छ नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँड़फाँड निर्देशिकामा संशोधन गरेर वैदेशिक रोजगारीमा जाने नेपालीका लागि आईपिओमा दश प्रतिशत हिस्सा सुनिश्चित गरेको हो अब कम्पनीहरूले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नुभन्दा अघि पन्ध्र दिनको अवधि तोकेर वैदेशिक रोजगारीमा गएका नेपालीबाट प्रस्ताव आह्वान गर्नुपर्नेछ तर वैदेशिक रोजगारीमा रहेका नेपालीले आइपिओ भर्दा आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थामा रहेको रेमिटेन्स बचत खाताबाट मात्रै भुक्तानी गर्न पाइनेछ यो खातामा पछिल्लो छ महिनामा कम्तीमा पचास हजार रुपियाँ सम्बन्धित व्यक्तिले आफू रोजगार रहेको देशबाट जम्मा गरेको हुनुपर्नेछ विदेशबाटै आइपिओ भर्नका लागि आसबा सदस्य ब्याङ्क अथवा वित्तीय संस्थाले विद्युतीय माध्यमबाट सम्बन्धित व्यक्तिलाई सीआरएन नम्बर उपलब्ध गराउनुपर्ने निर्देशिकामा उल्लेख छ यसले गर्दा वैदेशिक रोजगारीमा रहेका नेपालीको ब्याङ्क खाता बढ्ने खातामा पैसा बचत हुने र फजुल खर्च कम हुने सरकारको अपेक्षा छ सा। यसका साथै हुण्डी लगायत अवैध बाटोबाट पैसा नेपाल भित्रिने अवस्थामा समेत न्यूनीकरण हुने अपेक्षा गरिएको छ